सन् 2030 को अन्त्यतिरको कुरा हो, जब नेपालको राजधानी काठमाडौँको सडकमा वर्षौंदेखि नदेखिएको एउटा आन्दोलन सुरु भयो र यो सबैको पछाडि थिए एक व्यक्ति जसले समयको घडीलाई नै पछाडि फर्काउने आह्वान गरेका थिए। हो, यो नारा थियो त्यही आन्दोलनका नेता दुर्गा प्रसाईको। उनको आफ्नै कथा पनि नेपालको राजनीति जस्तै एकदमै जटिल र विरोधाभासले भरिएको छ। यी प्रदर्शनहरूमा मुख्य माग थियो सन् 2008मा हटाइएको राजतन्त्रलाई फेरि स्थापना गर्ने र नेपाललाई हिन्दू राष्ट्र बनाउने। यसले सिधै वर्तमान गणतन्त्रको जगमाथि नै प्रश्न उठायो। त्यसो भए यो सब अहिले नै किन भइरहेको छ त? यो बुझ्नको लागि हामीले यस आँधीको केन्द्रमा रहेका व्यक्तिलाई चिन्न जरुरी छ। अब हेरौं दुर्गा प्रसाई कसरी एकाएक राजतन्त्रवादी नेता बने। उनको यो यात्रा कुनै सोझो बाटोमा हिँडेको जस्तो पटक्कै छैन। यो त उतार चढाव, नयाँ नयाँ गठबन्धन र अनेक विश्वासघातले भरिएको छ। यो यात्रालाई हेर्दा सबैभन्दा अचम्म लाग्ने कुरा त उनको वैचारिक परिवर्तनको गति हो। नेपाली कङ्ग्रेस, त्यसपछि माओवादी विद्रोही अनि शक्तिशाली कम्युनिस्ट पार्टीको भित्री मान्छे र अहिले आएर राजतन्त्रवादी नेता। उनको राजनीतिक करियर नाटकीय परिवर्तनहरूको एउटा श्रृङ्खला जस्तै देखिन्छ। उनको सुरुवाती जीवन निकै सङ्घर्षपूर्ण थियो। किसान परिवारमा जन्मिए, आर्थिक अभावले पढाइ छोड्नु पर्यो, व्यापारमा पनि घाटा लाग्यो। सायद यही सङ्घर्षले उनलाई राजनीतिमा धकेल्यो र उनी त्यही माओवादी विद्रोहीसँग जोडिए जसले कुनै बेला राजतन्त्र फाल्नको लागि लडेका थिए। तर त्यसपछि उनी एकाएक उच्च स्तरीय राजनीतिक खेलाडी बने। नेपालका दुई सबैभन्दा शक्तिशाली कम्युनिस्ट नेताहरूलाई आफ्नो घरमा बोलाएर गराएको त्यो मार्सी चामलको भोज त निकै चर्चित नै भयो। यही भेटले नयाँ सरकार बनाउन बाटो खोलेको थियो र दुर्गा प्रसाईलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्यो। तर यो राजनीतिको पछाडि उनको एउटा ठूलो व्यापारिक योजना पनि थियो र यही योजनाले उनको सार्वजनिक अभियानलाई एउटा नयाँ मोड दियो। अब यो अङ्कलाई हेरौं, 5.57 अर्ब नेपाली रुपियाँ। सोच्नुस् त, 5.5 अर्बभन्दा पनि बढी। यो त्यो रकम हो जुन दुर्गा प्रसाईले 8वटा फरक कमर्सियल ब्याङ्कबाट लिएको ऋण तिर्न सकेनन्। यो रकम एक औसत नेपालीका लागि त कल्पनाभन्दा बाहिरको कुरा हो। यी सबै ऋण उनले आफ्नो महत्वाकांक्षी प्रोजेक्ट बीएनसी मेडिकल कलेजको लागि लिएका थिए। तर त्यो प्रोजेक्ट वर्षौंसम्म अगाडि बढ्न सकेन किनभने त्यसले सरकारबाट सञ्चालनको लागि अनुमति नै पाएन। कतिले त यसमा राजनीतिक हस्तक्षेप भएको पनि दाबी गर्छन्। हो, यहीँनेर मुख्य द्वन्द्व देखिन्छ। एकातिर प्रसाईले आफ्नो आर्थिक समस्यालाई सिस्टम विरुद्धको लडाईँ भने, अर्कोतिर ब्याङ्कहरूले कानुनी कारवाही सुरु गरे र रकम दुरुपयोग भएको हुन सक्ने भन्दै अनुसन्धान पनि थाले। सन् 2023 को सुरुमा नेकपा एमालेबाट निकालिएपछि प्रसाईको व्यक्तिगत लडाईँ सार्वजनिक भयो र उनले देशव्यापी रूपमा एउटा पपुलिस्ट अर्थात् लोकप्रिय आन्दोलन सुरु गरे। उनले राजतन्त्र र राष्ट्रवादी भावनालाई मिसाएर एउटा नयाँ नारा बनाए। उनले त्यो पुरानो समयको याद दिलाए जब देशमा गणतन्त्र थिएन र धेरैलाई लाग्थ्यो कि त्यो बेला देश अझै स्थिर थियो। तर उनको अभियान यतिमा मात्र सीमित थिएन। उनले आम नागरिकको वास्तविक आर्थिक पीडालाई पनि आफ्नो हतियार बनाए। ब्याङ्क र वित्तीय संस्थाहरूलाई निशाना बनाएर आफूलाई ऋणमा डुबेकाहरूको मसीहाको रूपमा प्रस्तुत गरे। धार्मिक राष्ट्रवाद, सरकार विरोधी भाषण र आर्थिक मुद्दाहरूको यो मिश्रणले दुर्गा प्रसाईलाई एक शक्तिशाली तर उत्तिकै विवादित व्यक्तित्व बनाइदियो। उनका लागि कि त मान्छेहरू पक्षमा छन् कि विपक्षमा, बीचको कुनै ठाउँ नै छैन। केही विश्लेषकहरूले यस्ता नेताहरूलाई वर्णन गर्न डेमागग भन्ने शब्द प्रयोग गर्छन्। यस्ता नेताहरूले देशका जटिल समस्याहरूलाई हामी अर्थात् शुद्ध देशभक्त जनता र उनीहरू अर्थात् भ्रष्ट एलिट्स बीचको लडाईँको रूपमा प्रस्तुत गर्छन्। अब उनको नियत जेसुकै होस्, एउटा कुरा के साँचो हो भने दुर्गा प्रसाईले राजतन्त्र हटेपछिको राजनीतिक व्यवस्थाप्रतिको वास्तविक निराशालाई राम्रैसँग समातेका छन्। यो निराशा भ्रष्टाचार, बेरोजगारी र आर्थिक असमानताबाट जन्मेको हो। यसले नेपाललाई एउटा महत्त्वपूर्ण मोडमा ल्याएर छोडेको छ र एउटा यस्तो प्रश्न खडा गरेको छ जुन नेपालको सिमानाभन्दा धेरै परसम्म गुन्जिन्छ। जब एक विवादास्पद पपुलिस्ट नेताले पछाडि परेको महसुस गर्नेहरूको रिसलाई आफ्नो हतियार बनाउँछ, तब के हुन्छ? के लोकतन्त्र आफैमा यस्तो खतराको सामना गर्न सक्षम छ?